आजका कार्यक्रमका प्रमुख अतिथि भौतिक पूर्वाधार विकास मन्त्रालय लुम्बिनी प्रदेशका मन्त्री माननीय बैजनाथ चौधरीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु र ढिला नगरिकन म तामनगर राजपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको 12औं वार्षिक साधारण सभा तथा भवन उद्घाटन समारोहलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि तामनगर राजपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष स्वर्गीय श्री जितबहादुर राणीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहणका लागि भौतिक पूर्वाधार विकास मन्त्रालय लुम्बिनी प्रदेशका माननीय मन्त्री बैजनाथ चौधरीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथि आसन ग्रहण गरिदिनुको लागि भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव आदरणीय श्री सुशील चन्द्र तिवारीज्यूलाई विशिष्ट अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साधारण सदस्य तथा उपभोक्ता तथा साधारण सभा सदस्य आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गरिदिनुको लागि संस्थाका उपाध्यक्ष स्वर्गीय श्री कर्णबहादुर पुञ्ज्यूलाई हार्दिक अनुरोध गर्दछु। साधारण सभा हुन गइरहेको छ। यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिनु भएको यसै संस्थाका अध्यक्ष श्री जितबहादुर राणीज्यू, प्रमुख अतिथि भौतिक पूर्वाधार विकास मन्त्रालय माननीय मन्त्री श्री बैजनाथ चौधरीज्यू, विशिष्ट अतिथि भौतिक पूर्वाधार विकास मन्त्री सचिव श्री सुशील चन्द्र तिवारीज्यू, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगीकुटी प्रमुख श्री राजकुमार चौधरीज्यू, विशिष्ट अतिथि बुटोल 12 का वडाध्यक्ष श्री दुर्गा सुवेदीज्यू, विशिष्ट अतिथि खानेपानी महासङ्घ अध्यक्ष श्री ध्रुव गितालज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यू, वडा नम्बर 12 का जनप्रतिनिधिज्यूहरू, 13वां टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, कार्य समितिहरू, सल्लाहकारहरू, सरसफाई समिति, सुरक्षा समिति, कर्मचारीहरू, सम्पूर्ण उपभोक्ता महानुभावहरू, यस संस्थाको कार्यालयको भवन निर्माण उद्घाटन तथा 12औं वार्षिक साधारण सभालाई स्वीकार गरी उपस्थित भइदिनु भने सम्पूर्णलाई यस संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दै न्यानो अभिवादन व्यक्त गर्दछु। हस्त, धन्यवाद, नमस्ते। आजका कार्यक्रमका प्रमुख अतिथि भौतिक पूर्वाधार विकास मन्त्री माननीय बैजनाथ चौधरीज्यू, विशेष अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई अगाडि राखिएको गिलासमा यस खानेपानी संस्थाद्वारा वितरित शुद्ध स्वच्छ पानी राखिएको छ। पानी पिएर यो वार्षिक साधारण सभाको समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै अध्यक्षज्यूलाई त्यसको व्यवस्थापन मिलाइदिनुको लागि अनुरोध गर्दछु। स्वच्छ शुद्ध पानी हामीले वितरण गरिरहेका छौँ। त्रैमासिक रूपमा पानी परीक्षण गरिरहेका छौँ। तसर्थ स्वच्छ शुद्ध पानी उपभोक्ताका धारासम्म पुर्याउनको लागि हामी निरन्तर संस्थाप्रति समर्पित हुँदै अगाडि बढिरहेका छौँ। हामी औपचारिक रूपमा कार्यक्रम उद्घाटन गरिसकेका छौँ। म प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै हामी नवनिर्मित संस्थाको कार्यालय भवनको उद्घाटन गर्नेछौँ। त्यसपछि हाम्रो माझमा
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगी कुटीद्वारा यो कार्य भवनको लागि सहयोग प्राप्त भएको थियो र आजको कार्यक्रममा डिभिजन कार्यालय योगी कुटीका प्रमुख स्वर्गीय राजकुमार चौधरीज्यू पनि पाल्नु भएको छ। उहाँ र डिभिजन कार्यालय प्रति तामनगर राजपुर खानेपानी संस्था हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र हाम्रो कार्यालय भवनको आजका कार्यक्रमका प्रमुख अतिथि भवन उद्घाटन कार्यक्रम सम्पन्न भएको हुँदा म यता स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। म ढिला नगरिकन अध्यक्षको प्रतिवेदन वाचन गरिदिनुको लागि संस्थाका अध्यक्ष स्वर्गीय श्री जितबहादुर राणीज्यूलाई हार्दिक अनुरोध गर्दछु। 12औं साधारण सभाका प्रमुख अतिथि भौतिक पूर्वाधार विकास मन्त्री माननीय बैजनाथ चौधरीज्यू, विशिष्ट अतिथिज्यू नयाँ गाउँ सेमलार सैनाबैना सालघारी खानेपानी अध्यक्ष प्रतिनिधिज्यूहरू, विभिन्न सञ्चार गृहका पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा सुरक्षा समिति साथीहरू, यस योजनाका उपभोक्ता आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, कर्मचारी मित्रहरू, सर्वप्रथम उपस्थित सबैमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 मा रहेको राजपुर खोला र बमाहा खोला बीचका बस्तीलाई राजपुर नामले चिनिन्छ। यही बस्तीलाई खानेपानी वितरण गर्न सुरु गरिएको नगरपालिकाबाट निर्मित योजनाकै नाममा नयाँ योजना विस्तार गरी ठुलो क्षेत्र समेटिएकोले यसको नामकरण तामनगर राजपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था रहन गएको हो। विक्रम सम्वत 2055 सालको पहिरोले बुटवल उपमहानगरपालिका ज्योति नगरलाई ठुलो क्षति पुर्यायो। बुटवल उपमहानगरपालिका यस ठाउँमा मानिसहरूको जीव ज्यानको सुरक्षा गर्न अन्यत्र सर्नुपर्ने र उपयुक्त ठाउँ राजपुर हुने भनी सिफारिस गरिएपछि तत्कालीन मन्त्री परिषदको क्याबिनेटले निर्णय गरी 57 ढोरीलाई राजपुर बसाउने निर्णय गर्यो। 57 घरको लागि बुटवल नगरपालिकाबाट घडेरी वितरण गरियो। तत्काल केही घर परिवार त्यहाँ गएर बसोबास गर्न थाले। त्यो स्थान केही अग्लो भएकोले खानेपानीको समस्या देखा पर्यो। समस्या समाधानका लागि नगरपालिकाले नै राजपुरमा एउटा डिप बोरिङ सञ्चालन गर्यो, जुन पछि आएर सञ्चालन गर्न कठिन भई बन्द हुने अवस्थामा सिर्जना भयो। यस कठिन अवस्थामा बन्द हुन थालेको यस बोरिङलाई सञ्चालन गरी खानेपानीको राम्रो व्यवस्था गर्नुपर्छ भन्ने उद्देश्यले राजपुरका पुराना बासिन्दाहरू बीच छलफल भई श्री हरिहर उपाध्यायको नेतृत्वमा एउटा सानो तदर्थ खानेपानी उपभोक्ता समिति गठन गर्यो। त्यस समितिको नगरपालिकासँग समन्वय गरी पानी वितरण गर्न पाइप लाइन समेत विस्तार गर्ने काम गर्यो। अनावश्यक पानीको व्यवस्थापना गर्न ढल निकास तथा नाली निर्माणका लागि सम्मिलित निकायमा पहल गर्ने नीति ल्याइनेछ। पूर्ण सरसफाई सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। 7 खानेपानी सुरक्षा योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। 8 संस्थाको उत्तर स्तर वृद्धि तथा वृद्धि विकासका लागि अध्ययन अवलोकन भ्रमण गर्ने नीति ल्याइनेछ। यस संस्थाको स्वामित्वमा रहेको गरी 1 लाख लिटरको रहने गरी 1 लाख लिटरको ओभरहेड टङ्की कपन नवदुर्गा खानेपानी आयोजनामा निर्माणीन अवस्थामा रहेको र यसै अवस्थामा रहेको र यसै समितिको कार्य अवधिभित्रै सो आयोजना सञ्चालनमा ल्याइनेछ र सोच निर्माणका लागि खेलेको भूमिकाप्रति डिभिजन कार्यालय युगुटी रूपन्देहीलाई धन्यवाद ज्ञापन गर्दछु। आर्थिक आव 2077-78 को लागि प्रस्तावित योजनाहरू: नयाँ धरान जडान शुल्क 15,110 सदस्यता र कार्ड शुल्क सहित रहेको र आगामी वर्षको लागि सोही रकम यथावत राख्ने प्रस्ताव पेश गर्न चाहन्छु। महसुल रकम
5 महिना लगातार नबुझाएमा धाराको लाइन काट्ने र पुनः धारा जडान गर्दा पुनः जडान शुल्क रु 1500 लिने प्रस्ताव पेश गर्दछु। संस्थामा कार्यरत कर्मचारीलाई उनीहरूलाई काम कुशलता योग्यता क्षमता वृद्धि गर्ने खालका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 6 पाइपलाइन विस्तार कार्य अगाडि बढाइनेछ। 7 पानी महसुल दर पुनः कायम गरिनेछ। कर्मचारी बिमा जेनेरेटर बिमा कार्यलाई निरन्तरता दिइनेछ। वर्षभरि उत्कृष्ट काम गर्ने कर्मचारीलाई छनौट गरी सम्मान गरिनेछ। 10 उपभोक्ता सदस्यहरूको एका घरको कुनै सदस्यको मृत्यु भएमा 100 महिनाको पानी मिना गरिनेछ। संस्थामा कार्यरत कार्यालय सहयोगी कर्मचारी बलबहादुर सूर्यवंशीलाई कार्यक्षमता कुशलता र दक्षता र क्षमताको आधारमा पलम्बर पदमा बदुवाको लागि प्रस्ताव पेश गर्दछु। साथै रिक्त रहेको कार्यालय सहयोगी पदपूर्तिको लागि दरबन्दी प्रस्ताव गर्दछु। धन्यवाद। मेरो छोटो प्रतिवेदन यही अन्त गर्न चाहन्छु। सचिवको साधारण सभामा वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। तामनगर राजपुर खानेपानी उपभोक्ता तथा संस्था बुटोल 12 तामनगर रूपन्देही 12औं वार्षिक साधारण सभामा प्रस्तुत सचिवको प्रतिवेदन। यस 12औं साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पदाधिकारी तथा कार्य समितिका साथीहरू, संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, लेखा अनुगमन खानेपानी सुरक्षा तथा सरसफाई उपसमितिका संयोजक तथा सदस्य मित्रहरू तथा यस संस्थामा कार्यरत कर्मचारीहरू, पत्रकार मित्रहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, बुद्धिजीवी तथा सम्पूर्ण उपस्थित साधारण सदस्य उपभोक्ता ज्यूहरू र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म यो संस्थाको सचिव र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चारपाला सामुदायिक वन क्षेत्रको बीचमा करिब 12 कट्ठा जमिनमा यो संस्था स्थापना भएको छ। यस संस्थाले खानेपानी संस्थाले विगतदेखि वर्तमानसम्म कैयन आरोह अवरोह खेप्दै अहिलेको अवस्थामा आइपुगेको छ। यस अवस्थासम्म ल्याइ पुर्याउन अतुलनीय योगदान पुर्याउनु हुने पूर्व अध्यक्षहरू, समाजसेवी तथा बुद्धिजीवीहरूप्रति सम्मान व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, सबैका लागि सधैँका लागि स्वच्छ खानेपानीको सुविधा पुर्याउँदै सफाइयुक्त स्वच्छ वातावरण र पर्यावरण संरक्षणका कार्यक्रमहरू सञ्चालन गर्नु यसको मुख्य उद्देश्य हो। आवश्यक स्थानमा स्वच्छ पानी वितरण गर्नु, पूर्ण सरसफाइ र उपभोक्ताका साथै कर्मचारीहरूलाई समेत अभिप्रेरित गर्दै लक्ष्य हासिलका लागि तालिम, गोष्ठी, सेमिनार सञ्चालन गर्नु यसको उद्देश्य हो। यस संस्थाको क्षेत्र बुटोल उपमहानगरपालिका 12 तामनगर क्षेत्रमा रहेको पूर्वमा सतगढी खोला, पश्चिममा बमाहा खोला, दक्षिणमा दानव नदी र उत्तरमा चारपाला सामुदायिक वन 4 किल्ला सिमाना रहने गरी 13 वटा टोल विकास संस्थाहरू रहेका छन्। संस्थाको क्षेत्र अधिकारभित्र 4 वटा ब्लकहरू निर्माण गरिएको छ। अव्यवस्थित विद्युत तार तथा पोललाई व्यवस्थापन गरिएको छ। बुटोल उपमहानगरपालिकाको सहयोगमा चारपाला बगैँचा र संस्थाको सहकार्यमा प्रवेशद्वार निर्माण गरिएको छ। संस्थालाई नियमित, निरन्तर र व्यवस्थित तरिकाले सञ्चालन गर्न 11 सदस्यीय कार्य समिति, 3 सदस्यीय लेखा समिति, 10 सदस्यीय सल्लाहकार समिति, 14 सदस्यीय सरसफाई समिति, 3 सदस्यीय अनुगमन, 7 जना कर्मचारी रहेको जानकारी गराउन चाहन्छु। 1 लाख लिटरको कपन नवदुर्गा खानेपानी आयोजना थप गरी प्रदेश 5 का माननीय भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीज्यूको प्रमुखातिथ्यतामा शिलान्यास गरी निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको जानकारी गराउँदछु। साथै 85% भन्दा बढी काम सम्पन्न भइसकेको पनि जानकारी गराउन चाहन्छु। जलवायु परिवर्तनसँगै जमिनको सतह सुक्खा हुँदै गइरहेको अवस्थामा पानी रिजर्भको लागि 2 वटा पानी रिजर्भेसन पोखरी, रिचार्ज पोखरी निर्माण गरिएको छ। कार्यक्रम सञ्चालनका लागि स्टेज निर्माण गरिएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगीगढी रूपन्देहीको सहयोग र यस संस्थाको दुवैको लागत सहभागितामा 4 कोठे पक्की भवन निर्माण गरिसकिएको छ, जसको आज हामीले समुद्घाटन गरिसकेका छौँ। त्यसैगरी डिभिजन कार्यालय योगीगढीको सहयोगमा आधुनिक शौचालय हामीले निर्माण गरिसकेका छौँ। कपन नवदुर्गा खानेपानी आयोजनाको 1 लाख लिटरको ओभरहेड टङ्की, 2 तले पक्की कार्यालय भवन,
बोरिङको काम सम्पन्न भइसकेको छ। साथै कम्पाउन्ड वाल र अर्को बोरिङको काम सञ्चालन अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। यस आर्थिक वर्षमा डिभिजन कार्यालयबाट करिब 6 किलोमिटर विभिन्न साइजको पाइप प्राप्त भएको छ। त्यसलाई योजना बनाई विस्तार गरिनेछ र अन्तमा यस 12औं वार्षिक साधारण सभा कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू तथा यो साधारण सभामा टोल विकास संस्थाबाट साधारण सभा सदस्यको रूपमा उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार स्वर्गीय श्री रत्नबहादुर थापाज्यूको स्वास्थ्य लाभको कामना तथा यस संस्थामा कार्यरत कर्मचारी राजेश राणाको असामयिक निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय खानेपानी। यसै गरी आफ्नो प्रतिवेदन वाचन गरिदिनुको लागि संस्थाका कोषाध्यक्ष स्वर्गीय श्री कल्पना आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। देशकै आर्थिक केन्द्र विकासका पूर्वाधार सेवा र सुविधाको उपलब्धताले गर्दा बसाइसराईको चापको कारणले बढेको जनघनत्वले सेवा पुर्याउने चुनौती देखा परेको छ। कुनै पनि संस्थाको सञ्चालनको मेरुदण्ड भनेकै कोष हो। तसर्थ संस्थालाई सुदृढ समृद्ध पार्न, सङ्कलन गर्न र गराउन संस्थाको आवश्यकता अनुसार कार्य सुचारू रूपले अगाडि बढाउनको लागि कोष बलियो हुन जरुरी ठान्दछु। तसर्थ यस संस्थाले नयाँ स्रोत परिचालनका विषयमा जोड दिएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, खुल्ला पारदर्शी मितव्ययिता अपनाई छलफल बहस एवं परामर्श गर्दै अगाडि बढेको र सबैको आफ्नो जिम्मेवारी पुरा गरी जवाबदेहिता सहित आर्थिक पारदर्शिता हुनुपर्ने बेहोरा दर्शाउँदै यस संस्थाको आर्थिक वर्ष 2076-77 को यथार्थ आय व्यय विवरण र आर्थिक वर्ष 2077-78 को अनुमानित बजेट हजुरहरू समक्ष पेश गर्दछु। दारा मर्मत आम्दानी 6600, होल चेन्ज आम्दानी 16000, पाइपलाइन क्षति आम्दानी 30100, विविध आम्दानी 4120, धरौटी 80358, नगद हिसाब 7419 रुपियाँ 53 पैसा। तीनौं मिसन ब्याङ्कमा 6,97,434 रुपियाँ 83 पैसा। भिरकुटी ब्याङ्कमा 2,390 रुपियाँ गरेर जम्मा 81,56,868 रुपियाँ 73 पैसा आम्दानी रहेको छ भने यथार्थ खर्चमा पाइप खरिद 16,500, विद्युत महसुल 5,84,676 रुपियाँ 25 पैसा, यातायात भाडा 41,975, तलब 8,75,387 रुपियाँ, भत्ता 80,170 रुपियाँ, अतिरिक्त कार्य भत्ता 1,97,700, मसलन्द तथा छपाई 1,11,049 रुपियाँ, दैनिक मजदुरी ज्यालादारी 1,14,100, पाइपलाइन विस्तार 3,53,822 रुपियाँ, कार्यालय सामान खरिद 2,16,692 रुपियाँ, लेखा परीक्षण खर्च 15,600, कम्पाउन्ड भित्रको काम 26,620, क्यालेन्डर प्रकाशन खर्च 37,700। आर्थिक वर्ष 2077-78 को अनुमानित आय व्यय विवरण। अनुमानित आम्दानी विवरणतर्फ पानी महसुल 36,50,000, कार्ड बिक्री 850, जरिवाना 15,500, मिटर परिवर्तन 27,000, होल चेन्ज 20,000, धारा पुनः जडान शुल्क 90,000, नामसारी 1 दण्ड जरिवाना 75,000, निवेदन शुल्क 800, धारा मर्मत 7,000, बैंक ब्याज 25,000, सङ्घ संस्थाको सहयोग 46,70,000, विविध आम्दानी 5,000, क्यालेन्डर प्रकाशन 40,000, सदस्यता शुल्क 8,000, धरौटी 80,358, नगद 7,419 रुपियाँ 53 पैसा, बैंक 6,79,824 रुपियाँ 83 पैसा गरी जम्मा हामीले अनुमानित आयतर्फ अनुमानित गरेका छौँ 1,07,00,000
56,752 रुपियाँ 36 पैसा पनि तथा विज्ञापन 20,000, कार्यालय भवन व्यवस्थापन 3,50,000, साधारण सभा खर्च 1,50,000, क्यालेन्डर प्रकाशन 40,000, संस्कृति संरक्षण र स्थापना दिवस 1,25,000, बोरिङ 29 लाख, बैठक खाजा खर्च 50,000, रचनात्मक कार्य 50,000, तालिम गोष्ठी 40,000, शैक्षिक सामग्री 10,000, विविध 10,000 गरी हामीले खर्चतर्फ पनि अनुमानित गरेका छौँ। 1,07,56,752 रुपियाँ 36 पैसा भनी यसै मेरो प्रतिवेदनमा कुनै कुरामा हजुरहरू स्पष्ट नभएमा म र बल बुद्धि र क्षमताले भ्याएसम्म स्पष्ट पार्नेछु भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय खानेपानी। लुम्बिनी प्रदेशका आदरणीय मन्त्री श्री बैजनाथ चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु सहयोग गरिदिनुको लागि। यस साधारण सभाका अध्यक्ष श्रद्धेय जितबहादुर रायज्यूलाई र आजका कार्यक्रमका प्रमुख अतिथिज्यूबाट खानेपानी सुरक्षा योजना प्रतिवेदन विमोचन गर्दै हुनुहुन्छ। धन्यवाद। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगी कुटीलाई प्रदान गरिदिनुको लागि यस साधारण सभाका अध्यक्ष स्वर्गीय श्री जितबहादुर रायज्यूलाई म हार्दिक अनुरोध गर्दछु। स्वर्गीय श्री राजकुमार चौधरीज्यूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। तसर्थ सम्मान ग्रहणका लागि म खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगीका प्रमुख राजकुमार चौधरीज्यूलाई अनुरोध गर्दछु। अतुलनीय योगदान पुर्याए बापत आजको यो तामनगर राजपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको 12औं वार्षिक साधारण सभामा यहाँलाई सम्मान गरिएको छ। सम्मान स्वरूप जोरदार तालीले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथि तथा विशेष अतिथि अन्य अतिथिज्यूहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै लेखा सुपरिवेक्षकको प्रतिवेदन वाचन गरिदिनुको लागि म हामीले यस समितिलाई संस्था सञ्चालनका बारेमा केही सुझावहरू दिएका थियौँ। त्यसै अनुसार कर्मचारीहरूबाट लेखा राख्ने, खर्च गर्ने लेखाको नियम अनुसारै पारदर्शी तरिकाले दोहोरो लेखा प्रणालीको प्रयोग गरी हिसाब किताब राखेको पाइयो। खानेपानी जस्तो पवित्र संस्थाको हिसाब किताब पनि दुरुस्त, पारदर्शी र शुद्ध हुनुपर्छ। कार्य समितिले गरेका आर्थिक क्रियाकलापहरू हामीले दिएको कैयौँ महत्त्वपूर्ण सुझावहरूलाई समेत कार्य समितिले अक्षरशः पालन गरेर संस्था सञ्चालन गरेको पाइयो। संस्था सञ्चालन प्रक्रियामा आर्थिक कारोबार गर्दा खर्चको वितरण सकेसम्म चेक मार्फत गर्दा उपयुक्त हुन्छ भन्ने हामीले एउटा सुझाव दिएका थियौँ। नगदभन्दा पनि चेकैबाट सबै कारोबार गर्ने पारदर्शी पनि हुन्छ र सबै हिसाब ब्याङ्कले राखिदिन्छ भन्ने सुझाव दिएका थियौँ। त्यो कुरालाई उहाँले पालन गर्दै हुनुहुन्छ। संस्थाको आम्दानीलाई वृद्धि गर्न बचतमा भन्दा रकम बढी छ भने मुद्दतीमा बढी ब्याज पाइने भएकोले सकेसम्म मुद्दतीमा धेरैभन्दा धेरै रकम राख्दा संस्थालाई फाइदा हुने देखिन्छ। यस साधारण सभामा व्यापक छलफल गरी आगामी दिनमा यस संस्थालाई अगाडि बढाउनको लागि सबैको महत्त्वपूर्ण साथ, सहयोग र सुझावको अपेक्षासहित यसको सफलताको कामना गर्दछु। अन्तमा लेखाको हिसाब किताब हेर्न सहयोग पुर्याउनु हुने हामी लेखा समितिका सदस्यहरू श्री टिका थापाज्यू, श्री गोमा पन्थीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै हिसाब किताब चेक जाँचमा सहयोग पुर्याउनु हुने कार्य समिति कर्मचारी सबैलाई धन्यवाद व्यक्त गर्छु। जय खानेपानी। शुभकामना मन्तव्य राखिदिनुको लागि टोल विकास संस्थाहरूको तर्फबाट चौराहा टोल विकास संस्थाका अध्यक्ष श्रद्धेय श्री गिरिराज कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। तामना राजपुर संस्थाले यो छोटो समयमा पनि यो प्रगति गरेर आफ्नो संस्थालाई रूपन्देहीकै नमुना संस्थाको रूपमा परिचय गराउन सकेकोमा यो समितिका सम्पूर्ण सदस्यज्यूहरू, पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो क्षेत्रमा रहेको जुन खानेपानी संस्थालाई यो हाम्रो यस क्षेत्रभित्र रहेका टोल विकास संस्थाहरूले गर्ने कार्यक्रमहरूमा आगामी दिनहरूमा पनि यो संस्थाले धेरै कामहरू अगाडि बढाइरहेको छ र नमुनाको रूपमा अगाडि बढाएको कुराहरू यहाँ भर्खरै अध्यक्षको प्रतिवेदनमा हामीले अवगत गऱ्यौँ र आगामी दिनहरूमा पनि यो छोटो समयमा यति प्रगति गर्दै गएको छ। यो सरसफाइ सम्बन्धी खानेपानी सँगसँगै सरसफाइ पनि जोडिने हुनाले सरसफाइको कुराहरूमा यथेष्ट बजेट विनियोजन गरेर आगामी दिनहरूमा यस क्षेत्रलाई यो आफ्नो
तामनगर राजपुर खानेपानी उपभोक्ता सरसफाइ संस्थाको क्षेत्रमा पर्ने 13 टोल विकास संस्थाहरूलाई सँगसँगै परिचालन गरेर सरसफाइको रूपमा पनि अगाडि बढाउनु हुनेछ भन्ने सोचका साथ र यो दुईटै कामहरूलाई अगाडि बढाउँदा टोल विकास संस्थाहरूले परेका केही कुराहरूलाई पनि टोल विकास संस्थाहरूले सबैले समन्वय गरेर सजिलो अप्ठ्याराहरूलाई पनि यहाँहरू सँगसँगै मिलेर जाने र असहजतालाई नै सहजता गर्ने सोचका साथ यहाँहरू सँगसँगै हामी एकीबद्धताका साथ कार्यक्रमलाई अगाडि बढाउनेछौँ भन्ने वचनबद्धता व्यक्त गर्दै यो संस्थाको यहाँसम्म पुर्याउँदासम्म सहयोग गर्ने यो संस्थाले यहाँसम्म पुर्याउँदासम्म जुन नमुनाको रूपमा काम गरिरहेको छ आगामी दिनहरूमा यो क्षेत्र यो जिल्लाको मात्रै नमुनाको रूपमा नभएर प्रदेशकै नमुना हुन उत्कृष्ट हुन सकोस् भन्ने अग्रिम शुभकामना सहित मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। हस्त धन्यवाद। आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि शिवपुरी पितृ स्मृतिधाम तामनगरका अध्यक्ष सर्दिय श्री बालकृष्ण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो खानेपानी उपभोक्ता कार्यालयमा सानो बजेटबाट पनि विशिष्ट कार्यहरू गरेर तपाईँ हामीलाई स्वच्छ र सफा खानेपानी ल्याउनको लागि जुन योगदान दिनुभएको छ यो योगदानप्रति म हार्दिक सराहना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको यो सक्रिय सहभागिताले यस क्षेत्रका उपभोक्ताज्यूहरूलाई स्वच्छ पानी पिउनको लागि अभिप्रेरणा मिल्नेछ र त्यो अभिप्रेरणा अनुरूप उहाँहरूले काम गर्नुहुनेछ म शुभकामना दिन चाहन्छु। विशेष गरेर समाज परिवर्तनका लागि जुन सङ्घ संस्थाहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ उहाँ व्यक्तित्वहरूले समाजको लागि कार्यहरू गर्दाखेरि समाज परिवर्तनका भागका रूपमा कार्यहरू गर्दाखेरि यस संस्थामा भएका कुरीति कुसंस्कारहरूका विरुद्धमा सङ्घर्ष गर्दै अगाडि आवाज उठाउँदै र ती नीति नियम र कार्यान्वयनहरूलाई सूक्ष्म रूपमा चाहिँ तपाईँ हाम्रो माझमा प्रस्तुत गर्न सक्नुभयो भने निश्चित रूपमा कार्यालय सफल हुनसक्छ, संस्था सफल हुनसक्छ र स्थानीय निकायमा रहने स्थानीयवासीहरूको जीवनमा परिवर्तन ल्याउन सक्छ। तामनगर राजपुर खानेपानी उपभोक्ता समूहले जुन सोच अनुरूप आफ्ना योजनाहरू सारेको छ त्यो योजनामा निरन्तर रूपमा अगाडि बढ्न सकोस् र यस क्षेत्रका जनताहरूको मन छुने कार्य गर्न सकोस् शुभकामना दिँदै पूर्ण सफलताको शुभकामनाका साथ मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद। नमस्ते। श्री रमा केसीज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु। यहाँ आज हामी एकदमै हर्षोल्लास वातावरणमा यहाँ उभिरहेका छौँ। राजपुर खानेपानी तथा सरसफाइ संस्थाको 12औं साधारण सभा तथा नयाँ कार्यालय भवन उद्घाटनको कार्यक्रममा हामी छौँ। यहाँ अगाडि बोल्ने साथीहरूले पनि भनिसक्नुभयो र हामी प्रत्यक्ष रूपमा देखि पनि रहेका छौँ। छोटो समयमा एकदमै जिरोबाट सुरु गरेर छोटो समयमा एउटा लोकप्रियता कमाउन हासिल र प्रगति गर्न हासिल यो संस्था आफैमा एउटा सम्मानित संस्था र यहाँ काम गर्ने साथीहरू अध्यक्ष लगायत सबै टिमलाई म हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। पटक पटक यहाँ म आउँदाखेरि सरस्वती स्कुलले यति अनुदान दियो अथवा सापटीको रूपमा यति दियो, वडाले यति दियो अथवा फलानाले यति दियो भन्ने खालका कुराहरू सुन्नमा आयो। तर त्यो कुरा बिना 10 लाख रुपियाँ चान्चुने कुरा थिएन। त्यो सापटीको रूपमा दिएको कुरा पछि हामी म उपाध्यक्ष हुँदा पालासम्म पनि त्यो केही रकम बाँकी थियो, त्यसलाई हामीले मिना गर्नुपर्छ। सापटीको रूपमा राखिरहनु हुँदैन भन्ने हिसाबले म पनि लागेको र त्यसलाई पूर्ण रूपमा हामीले मिना गरेको अवस्था थियो। त्यो कहीँ कतैतिर उल्लेख नभएको हुँदा कता कता किन उल्लेख भएन भन्ने कुरा मेरो मनमा लागेको थियो। त्यो यहाँहरूको कुरा हो होइन, त्यसमा चाहिँ मैले एउटा जानकारी गराएँ यहाँ। र एक कुरा यहाँ हरेक सबै धेरै कुराहरू यहाँ आइसकेका छन्। हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिहरू महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। धेरै कुराहरू उहाँहरूबाट हामीले लिनेछौँ। र एउटा कुरा म यहाँ के भन्न चाहन्छु भने हामी 24 घन्टा शुद्ध पानी वितरण गरिरहेका छौँ। यस मानेमा कि हामी नियमित रूपमा हामीले पानी परीक्षण गराइरहेका छौँ। हामीले यो ट्रिटमेन्ट प्लान हामीले जडान गरेका छौँ प्रत्येक टङ्कीमा र हामी आफै सचेत पनि छौँ। तसर्थ पनि हामी अशुद्ध पानी पिएका छैनौँ, हामी शुद्ध पानी पिइरहेका छौँ भने म ग्यारेन्टीका साथमा भन्न चाहन्छु। वार्षिक साधारण सभाको सफलताको कामना गर्दै र यस संस्थाको पनि पूर्ण सफलताको कामना गर्दै आफ्नो शुभकामना मन्तव्य म यही नै अन्त्य गर्छु। धन्यवाद। नमस्कार। पूर्व जनप्रतिनिधि वरिष्ठ समाजसेवी सर्दिय श्री उदयराज काफ्लेज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। यो खानेपानी चाहिँ अलिकति खर्च चाहिँ बढी हुन थालेको छ।
उही भाँडो सानो अब खर्च ठुलो भयो भने अलिकति गाह्रो होला है, अलिक ख्याल गर्नुहोस्। किन हरेक ठाउँमा अलिक बढी खर्च देखिया छ। अब यो अलिक कन्ट्रोलको रूपले जानु परेको छ। हामी साह्रै नै अब खानेपानी मध्येमा पनि कान्छो खानेपानी छौँ हामी, थोरै सानो छ। अब त्यताको त राजपुर खोलाको र यताको बिचको टोलमा 2वटा खानेपानी छन्। 2वटा चाहिँ खानेपानी चाहिँ हामीले पाएका छौँ। र हामी के पनि भएको छौँ भन्दा अहिले खानेपानी र जङ्गल र हावा यो चाहिँ पर्यावरणका चाहिँ हामी धनी भने पनि हुन्छ। वास्तविक कुरा भन्ने भने जङ्गलको र चाहिँ हजुरको यो चाहिँ खानेपानीको व्यवस्थालाई हामी धनी पनि छौँ। अब यसलाई संरक्षण र सम्वर्धन गर्ने कुरामा तपाईँ हामीले अलिकति चाहिँ कन्ट्रोल गर्नुपर्छ। जो चाहिँ तपाईँको मुख्य मान्छे भयो अब त्यसैले कन्ट्रोल गर्ने हो। अब हुन त यो खानेपानीको म्याद पनि सकियो। अब अहिलेको चाहिँ खानेपानीको चाहिँ म्याद पनि छैन, यो सकिया छ। अब यसलाई चाहिँ अब पूर्वाधारहरू कसरी लाने, कसरी जाने भन्ने एउटा सल्लाह पनि हुनु पर्यो। अब अहिले अब चाहिँ यो निर्वाचन समितिले चलाउने कि अब केही समय यही कार्य समितिले चलाउने कि होइन, अब चुनावै गरेर हाल्ने हो कि, अब एउटा सल्लाह चाहिँ यो जटिल कुरो अब अहिले सामनेमा आएको छ। अब धेरै समय भयो। जुन हाम्रो चाहिँ यो सानो खानेपानीमा पनि हाम्रो मन्त्रीजी आएर उद्घाटन गरिदिनु भयो र यसमा चाहिँ आज साधारण सभामा चाहिँ उपस्थित भइदिनु होला। उहाँलाई धन्यवाद दिँदै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। रोगै सरनी भो बुझिन्छ भन्ने त जान्नै पर्ने हो। रोगै सरनी भो बुझिन्छ भन्ने त जान्नै पर्ने हो भनेर चाहिँ लेखेको थिएँ भने यहाँ पनि म टोलमा चाहिँ तलमाथि हिँडिरहँदाखेरि म चाहिँ सरस्वती स्कुलको नजिकै बस्ने गणेश टोल निवासी हरिप्रसाद बडथोकी मगर र चाहिँ मैले छोटो चाहिँ नि शुभकामना लेखेको छु, स्वीकारिदिनुलाई, किनभने हाम्रो समय छैन। शुभकामना चढाउँ सबैले राजपुर खानेपानी संस्थालाई। शुभकामना चढाउँ सबैले 12औं साधारण सभालाई। शुभकामना चढाउँ है 12औं साधारण सभालाई। धन्यवाद दिनै पर्दछ संस्थापक ज्यूहरूलाई। धन्यवाद दिनै पर्छ संस्थापक ज्यूहरूलाई। सपना साकार पार्नु है भएछ। आजका कार्यक्रमका विशेष अतिथि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगी गुटीका प्रमुख राजकुमार चौधरीज्यूलाई आफ्नो मन्तव्यका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यो बुटवल महानगरपालिकामा भएका योजनाहरूमा अहिले हाम्रो लगभग 13वटा योजनाहरू सञ्चालित छन्। तीमध्ये अहिले योपल्ट हाम्रो लगभग 6-7 वटा योजनाहरू सम्पन्न गरिने चरणमा छ। त्यसमध्ये एउटा कपन्नुद्वारलाई पनि हामीले यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने चरणमा राखेका छौँ। र खानेपानी जस्तो महत्त्वपूर्ण चिजलाई तपाईँहरूले थाहै छ, खानेपानी भनेको अमृत हो र खानेपानी त्यो फोहोर भएको खानेपानी भनेको हाम्रो विषमान हुन्छ। र सुरुमा म यहाँ आउँदाखेरि यो तामनगर खानेपानी आयोजनामा धेरै कार्यक्रमहरूमा मैले सरिक भइसकेको अवस्था छ। र यो खानेपानी योजनामा आउँदाखेरि यहाँ सुसज्जित हेर्दाखेरि सबै संरचनाहरू बनिसकेको भए पनि यहाँ कार्यालय भवनको धेरैचोटि उहाँहरूले हाम्रो कार्यालयमा र मन्त्रालयमा डेलिगेसन 1 वर्ष अघि जानुभएको थियो। यहाँ अब कार्यालय भवन नभइकन यहाँ नहुने हो। खास अब यो कार्यालय भवन भनेको हाम्रो खानेपानी डिभिजन कार्यालयद्वारा होइन कि यो स्थानीय निकाय र भवन हाम्रो शहर विकास र भवन निर्माण विभागले निर्माण गर्ने कार्य भए पनि हाम्रो आग्रहबाट यहाँ एकदम आवश्यक कार्यालय भवन आवश्यक भएकोले हामीले गत साल नौ समारोहबाट हाम्रो 25 लाख हाम्रो खानेपानी डिभिजन कार्यालय र अलि बाँकी जुन 35 लाख 10 लाख हाम्रो बुटवल महानगरपालिकाको वडा कार्यालयबाट सहयोगबाट यो कार्यालय भवन जुन निर्मित भयो, जसको शिलान्यास
यही बुटोल पानीले कार मेयरबाट भएको थियो भने आज हाम्रो उद्घाटन हाम्रै पूर्वाधार विकास मन्त्रीज्यूबाट भएको छ र यो कार्यक्रम सरस्वती हेर्दाखेरि हाम्रो यो छिमेकी तारनगर राजपुर खानेपानी मात्र होइन कि यो नजिकको 3-4वटा खानेपानी योजनाहरू जुन एकदम नमुनाको रूपमा नै भन्न चाहन्छु म। यहाँ जस्तै अब तपाईँको नयाँ गाउँ खानेपानी योजना छ, यहाँ सालघारी खानेपानी योजना छ, त्यसपछि हाम्रो फुलबारी खानेपानी योजना, नजिक खानेपानी योजना जुन मैले यो बुटवल यो क्षेत्रको जुन योजनाहरू छन् यो सरस्वती हेर्दाखेरि योजनाहरू जम्मै हाम्रो एकदम उपभोक्ता समितिहरू सक्रिय अवस्थामा रहेको देखिन्छ भन्ने योजनाहरू पनि समयमै सम्पन्न गर्ने उनीहरूको प्रमुख लक्ष्यमा आधारित छ। र साथै यो कपन नवदुर्गा भनेको यही तारनगर खानेपानी योजनाको सहकार्य समन्वयमा यो उपभोक्ता समितिको समन्वयमा अहिले हाम्रो निर्माण चरणमा छ र इन्स्टिट्युसन संस्थागत शौचालय हाम्रो सबै ठाउँमा सुविधा सम्पन्न बनाइरहेको अवस्था तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। साथै अब एउटा हाम्रो नयाँ अवधारणाहरू अहिले अहिले हाम्रो जुन यो तारनगर खानेपानी योजना नमुनाको रूपमा खानेपानी योजना भनिरहेको अवस्था के हो भने यहाँ हाम्रो एउटा रिचार्ज पोइन्ट उहाँहरूले एउटा होइन र 2टा बनाइसकेको अवस्था छ। अहिले खानेपानी रूपन्देहीले प्रत्येक योजनामा सम्पन्न योजनामा अनिवार्य रूपमा रिचार्ज पोइन्ट पानी पोखरी बनाउनु पर्छ भन्ने हामी लागिपरेका छौँ। किनभने अब जस्तो तपाईँ पानी निकाल्दै जानुहुन्छ तान्दै जानुहुन्छ त्यो पानीको स्रोत तल घट्दै जान्छ, भोलि गएर त्यो समस्या पानीको हुन्छ। अब पानी खाने पानी भन्छौँ, पानी पुर्याउन सकेन भने त्यसको औचित्य समाप्त भएर जान्छ। त्यस कारण हामीले रिचार्ज पोइन्टको अवधारणा अहिले हामी ल्याएका छौँ। यहाँ 2टा यहाँ बनाएको छ र अहिले हाम्रो सबै सम्पन्न खानेपानी योजनामा मुर्गिया, देवी स्थान, देवसी सबै योजनाहरूमा जहाँ जहाँ जग्गाहरू प्रशस्त छ त्यस्तै खाले हामी रिचार्ज पोइन्टहरू बनिरहेको अवस्था छ। अब यो नयाँ अवधारणाहरूको हामीले गऱ्यो भने भोलि पानीको जुन हामीले आवश्यकता हुन्छ त्यो पानीको लेयर जुन छ त्यो घट्ने अवस्थामा हुन्छ र भोलि हामीले चाहिने जति जस्तै अहिले अब जनता यहाँको अब जनसङ्ख्या त यति होइन कि भोलि बिर्दै जान्छ, घर बिर्दै जान्छ, तिनीहरूको पानीको अवस्था पनि बढ्दै जान्छ भनेको 2टा ट्युबवेल होइन 3वटा डिप ट्युबवेल पनि चाहिन्छ। तर त्यो डिप ट्युबवेल गाडेर मात्र हुँदैन कि पानी नै छैन भने त्यो डिप ट्युबवेल गाडेर हामीले केही फाइदा छैन। त्यस कारण त्यसको लागि संरक्षणको लागि संवर्धनको लागि हामीले रिचार्ज पोइन्टको अवधारणा ल्याएको छ र त्यसले यो कार्यलाई हामीलाई सहायक पनि हुन्छ। साथै अन्तमा हाम्रो यो तारनगर खानेपानी भोक्ता समितिले धेरै कार्यमा अगाडि बढ्नु भएको छ। उहाँले उपभोक्ताहरू पनि सक्रिय छ र उहाँहरूले गरेका कार्यहरू पनि हाम्रो खानेपानी डिभिजन कार्यालयमा प्रतिवेदनहरू प्रत्येक महिना 2 महिनामा यस्तो कार्य भइरहेको छ भने अवगत गराउनुहुन्छ उहाँहरू। र केही कुराहरूको कमी भए पनि अब मैले उहाँहरूलाई एउटा के आग्रह चाहन्छु भन्ने अब हाम्रो यो छिमेकी तपाईँहरूकै जुन समन्वय एउटा खानेपानी निर्माण भइरहेको छ जसरी त्यहाँ धेरै जसो 80% कामहरू सम्पन्न भइसकेको अवस्था छ। अब एउटा डिप ट्युबवेल र हाम्रो कम्पाउन्ड वाल लगभग निर्माण चरणमा छ भने एउटा त्यहाँ मेन भनेको एउटा 6 किलोमिटर जुन पाइपलाइन छ त्यो पाइपलाइनहरू तपाईँहरूले समयमा खन्न पुण्य गरिदियो भने अब त्यो डिप भयो भने त्यो योजना समयमा सम्पन्न हुन्छ। त्यसकारण म यहाँ तारनगर खानेपानी भोक्ता समितिलाई र कपन नवदुर्गा भोक्ता समिति त्यही हो एउटै भएर उहाँहरूले के आउँछ भने समयमा त्यो अब चाँडै नै अब के भन्छ सुखायाम पनि आयो, वर्षायाम आउनुभन्दा पहिले नै त्यो जुन क्षेत्रमा अब पाइपलाइन गएको छैन त्यो ठाउँमा तपाईँहरू पाइपलाइन विस्तार गरिदिनु भयो भने यो योजना पनि समयमा सम्पन्न हुन्छ र यो योजनाले पनि समयमा हाम्रो मन्त्रीज्यूबाट उद्घाटन गराउनुहुन्छ भन्ने मलाई लागेको छ। भनेको 30-40वटा योजनामा हाम्रो एउटा यो कपन नवदुर्गा पनि हाम्रो सम्पन्न गर्ने एउटा सूचीमा भएकोले यसलाई नमुनाको रूपमा प्रस्तुत गरौँ म यही आग्रह गर्दै साथै यो वार्षिक चुनाव सभा 12औं वार्षिक सभाको फेरि पूर्ण सफलताको साथै व्यक्तिगत तर्फबाट म हार्दिक र डिभिजन कार्यक्रमबाट हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि यस 12औं वार्षिक साधारण सभा तथा भवन उद्घाटन कार्यक्रमका प्रमुख अतिथि भौतिक पूर्वाधार विकास मन्त्रालयका माननीय मन्त्रीज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल सरकारबाट भनौँ न अब यो सुरुवात त नेपाल सरकारबाट भएको हो र यसका बाँकी टाँकी रिपेयरिङका कामहरू अहिले पनि प्रदेश सरकारको तर्फबाट कन्टिन्यू नै छ। अहिले मर्मतमा हामीले रकम राखेकै छौँ र त्यही रकमबाट आज भवनको निर्माण गरेर उद्घाटन पनि गर्दै हुनुहुन्छ। त्यति मात्रै नभएर यही संस्थाले सञ्चालन गरिरहेको खानेपानी पर्याप्त नहुँदा यो तामनगर राजपुर
खानेपानी उपभोक्ता समितिकै अन्तर्गत यो कपन नवदुर्गा भन्ने एउटा छुट्टै स्किम बनाउन, त्यहाँ 1 लाख लिटरको छुट्टै ट्याङ्की निर्माण गरेर छुट्टै पाइपलाइन सप्लाई गरेर यसलाई अझ पनि अब दिगो र व्यवस्थित गर्न पनि प्रदेश सरकारकै तर्फबाट यहाँ लगानी भएको कुरा तपाईँहरू आफैले भनिराख्नु भएको छ। र वास्तवमा यो ह्यान्डओभर भइसके पछाडि खास गरेर सरकारहरूका तर्फबाट, सरकारहरू मैले यस कारणले भने कि अहिले 3टा सरकार छन्, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र यो खानेपानी जस्तो संस्थामा 3वटै सरकारको केही न केही लगानी हुन्छ। अब यो स्थानीय सरकारले पनि खानेपानीका उपभोक्ता संस्थाहरूलाई चाहिँ विभिन्न हिसाबले सरसहयोग गर्ने अहिले एउटा प्रावधान पनि छ। र अझ हामीले के भनेका छौँ भन्दा हिजो मात्रै यो समन्वय परिषदको बैठक सम्पन्न भएको छ, जिल्ला समन्वय परिषदको। त्यसमा हामीले के भनेका छौँ भन्दा अब अनिवार्य 5% टोटल बजेटको स्थानीय सरकारहरूको, स्थानीय पालिकाहरूको टोटल बजेटको कमसेकम 5% रकम चाहिँ खानेपानी तथा सरसफाइमा अनिवार्य बजेट चाहिँ एलोकेसन गर्नुपर्छ भनेर हिजो मात्रै हामीले पास पनि गरेका छौँ। यसपालि हाम्रै अब यही बुटोलका सांसद विष्णु पौडेल अहिले अर्थमन्त्री हुनुभएको छ। उहाँ अर्थमन्त्री हुनसाथ मैले भने अब यो तपाईँ 5 नम्बर प्रदेशको नेता पनि हो, अन्य प्रदेशमा के गर्नुहुन्छ त तपाईँको कुरो हो। तर यो लुम्बिनी प्रदेशमा यसपालि हाम्रो जनशक्तिले सशर्त योजनाहरू कम्प्लिट गर्दाखेरि हामीले 2 अरब 80 करोड रुपियाँको हामी थप काम गर्ने हाम्रो प्रक्षेपण छ, अथवा हाम्रो त्यो टार्गेट हामीले राखेका छौँ। जति बजेट विनियोजन भएको छ त्यसमा अझ मोटामोटी 3 अरब भनौँ न 2 अरब 80 करोड रुपियाँ हामीले थप, अब तपाईँले थप दिनुभयो भने हामीले 91वटा योजनाहरू यसैपालि यही वर्ष हामीले उद्घाटन गर्छौँ भनेर हामीले उहाँलाई भनेका छौँ। र उहाँले के भन्नुभएको छ भने पैसाको चिन्ता नगर्नुहोस्, तपाईँले कति काम गर्न सक्नुहुन्छ त्यति काम चाहिँ कम्प्लिट गर्नुहोस्, दायित्व सिर्जना भएपछि पैसा तिर्न सकेन भने त्यो मेरो जिम्माको कुरो हुन्छ भनेर भन्नुभएको छ। र त्यही हिसाबले हामीले चाहिँ अहिले स्पिड चाहिँ बढाएका छौँ। खैर अब यसरी गर्दाखेरि पनि अब सशर्तका योजनाहरू अझ 18 अरब त्यसको दायित्व देखिन्छ भनौँ न पुरै कम्प्लिट गर्दा। अर्को समानीकरण अन्तर्गतका पनि सैकडौँ योजना अझ थाल्ने गरेका छन्, त्यो पनि कम्प्लिट हुन अर्को 20 अरब चाहिँदो रहेछ। भनेपछि टोटल लुम्बिनी प्रदेशका सम्पूर्ण जनतालाई साँच्चैकै खानेपानी पुर्याउनलाई अझ पनि 40 अरब रुपियाँ त चाहिँदो रहेछ त। यो त चान्चुर कुरो त होइन। यो मञ्चमा आएर नेताले भाषण गरेको र आर्थिक व्यवस्थापन गरेर साँच्चैकै काम गर्नु भनेको त अलिक फरक कुरो रहेछ। अब अहिले पनि अब म त अब भौतिक पूर्वाधार मन्त्री भएको हुनाले मैले त सबै हिसाब राख्नु पऱ्यो होइन। अब खानेपानी हामीले बोलेको खानेपानी पुरै कम्प्लिट गर्नलाई अझ पनि 40 अरब रुपियाँ, जसमध्ये 18 अरब केन्द्रकै कर्मागत योजना कम्प्लिट गर्न लाग्छ। र हामीले समानीकरण अनुदानवाला जुन प्रदेश सरकारको आफ्नै योजना हो यो कम्प्लिट गर्नलाई पनि अर्को 20 अरब रुपियाँ मोटामोटी चाहिँदो रहेछ। त्यसो भएको हुनाले अहिले यसपालि पोहोरको भन्दा अलिकता खानेपानीमा हामीले बजेट बढायौँ र अझ थप 1 अरबको सुनिश्चितता हामीले माग गऱ्यौँ। बजेट जति बनाएका थियौँ त्यसमा अझ थप 1 अरब रुपियाँको अझ सुनिश्चितता चाहियो भनेर मुख्यमन्त्रीले भनिसके पछाडि उहाँले 1 अरबको सुनिश्चितता पनि दिनुभएको छ। र अर्को 2 अरब 80 करोड हामीले सशर्तबाट पनि माग्दैछौँ। भनेपछि हामीले मोटामोटी एकै वर्षमा 4-5 अरब रुपियाँको सबै काम कम्प्लिट हुँदाखेरि 1 वर्षमा लुम्बिनी प्रदेशले मोटामोटी 5 अरब जतिको खानेपानीको काम गर्न सकिन्छ भन्ने हाम्रो जनशक्ति, हाम्रो जुन 12वटै जिल्लामा खानेपानीका जुन जनशक्ति छ त्यो जनशक्तिले त्यति काम गर्न सक्छ भन्ने हाम्रो आकलन हो। यो क्लोरिन डोजिङ प्रोग्राम हामीले भन्छौँ। अब प्रत्येक खानेपानी ट्याङ्कीमा यो डोजिङ प्रोग्राम पनि हामीले राखिदिएका छौँ। उपयुक्त मात्रामा तपाईँको क्लोरिन मात्रै खानेपानीमा पुग्यो भने 90% जुन यो पानीबाट रोग लाग्छ नि उपयुक्त मात्रामा है। फेरि त्यो क्लोरिनको मात्रा पनि फेरि उपयुक्त हुनुपर्छ। एकचोटि कस्तो भयो भने शान्तिनगरमा त्यहाँ मान्छे बिरामी पऱ्यो। के भएर बिरामी पऱ्यो भनेको त क्लोरिन चाहिँ
हालिदिए रहेछ अलिक बाक्लै, अनि बाक्लै क्लोरिन खाएपछि पनि त्यो त असर त गरिहाल्दो रहेछ हेर्नुहोस् होइन। अब त्यो त्यसो भएको हुनाले चाहिँ अब यसको पनि मात्रा हुन्छ होइन, कति लिटरमा कति मिलिलिटर अब क्लोरिन मिसाउने। अब यो क्लोरिन डोजिङ प्रोग्राम चाहिँ हामीले सबै ठाउँमा, तराईमा मात्रै होइन पहाडमा पनि अब सबै ठाउँमा चाहिँ अब यो डोजिङ प्रोग्राम राख्नुपर्छ भन्ने कुरा हामीले गरेका छौँ। अब बिस्तारै अब हाम्रो जिन्दगीमा हाम्रा बाहरूले, हाम्रा बाजेहरूले, हाम्रा आमाहरूले, बजैहरूले जुन दुःख गर्नुभयो पानीको लागि र एकदम दूषित पानी पनि खानुपर्ने अवस्था थियो, त्यसबाट कमसेकम यो संहिता लागू भइसके पछाडि तीन तहको सरकार बनिसके पछाडि अब सबैको ध्यान चाहिँ कमसेकम अब समाजवादमा जाने भनेर कुरा गर्छौँ, शुद्ध खानेपानी पनि पुर्याउन नसक्ने के समाजवादका गफ गरिराख्ने, त्यो गफ गर्नै पाइँदैन कि होइन। खानेपानी पनि पुर्याउन नसक्ने सरकारले अनि समाजवादकै कुरा गर्नुहुन्छ। त्यसो भएको हुनाले चाहिँ कमसेकम अब होल नेपाली जनतालाई शुद्ध खानेपानी पुर्याउनु पर्छ भनेर अब अहिले चाहिँ अलिक कमिटमेन्ट माथिबाट पनि भएको छ, प्रदेश सरकारले पनि गर्दैछ र हामीले हिजो मात्रै अब समन्वय परिषदको बैठकबाटै हामीले के पारित गऱ्यौँ भन्दा अनिवार्य 5%, टोटल बजेटको 5% खानेपानी त सरसफाइमा अब पालिकाहरूले बजेट लगाउनै पर्छ। त्यो लगाइएन भने अब उनीहरूको चाहिँ अनुदान रोक्नेदेखि लिएर अनेक कुरा गर्नुपर्छ भनेर अब बानी पार्दैछ मेरो। त्यसो भएको हुनाले यो खानेपानीमा अहिले विशेष महत्त्व दिएर अहिले सरकारहरूले, तिनटै सरकारले अब त्यसमा अगाडि बढाउँदैछौँ र अब केन्द्रीय सरकारको त अब त्यति धेरै ऊ चाहिँ छैन अहिले। अब भनौँ न हस्तान्तरण अब सबै लगभग प्रदेश सरकारलाई नै छ। पहिला अब थालनी गरेको सबै केन्द्रीय सरकारकै कार्यक्रम हो, तर सशर्तको माध्यमबाट अब प्रदेश सरकारमा आइसकेको छ र यसले अब प्रदेश सरकारलाई नै बेसिक रूपमा खानेपानीको जिम्मा अहिले अब प्रदेश सरकारकै छ र त्यसमा मरम्मत र अलिकता सहयोगको रूपमा उपभोक्ता संस्थालाई विभिन्न हिसाबले सहयोग गर्ने हिसाबले चाहिँ अब स्थानीय पालिकाहरूलाई पनि जिम्मा दिएको छ र यसरी चाहिँ अब अगाडि बढ्नुपर्छ। अब जहाँसम्म लाग्छ अब उपभोक्ता समितिको भूमिका, अब यसमा धेरै ठुलो भूमिका छ हेर्नुहोस्। अब त्यो बिजुलीको अब कतिपय संस्था मैले देख्छु अब बिजुलीको पैसा तिर्न नसकेर अनि त्यहाँबाट यत्तिकै बिचमा अब ड्रप भएको। तर तपाईँहरूले नियम बनाउनु भएको छ 5 महिना लगातार चाहिँ महसुल तिरेन भने त्यसको लाइन काट्ने र लाइन जोड्दाखेरि थप महसुल लगाउनु पर्ने। अब यो चाहिँ सिस्टम बनाउनै पर्छ हेर्नुहोस्। कानुन भनेको त अलिक कडै हुनुपर्छ नि, कानुनै अब फितलो बनाउनु भने त क्वालिटी छ तपाईँलाई। त्यसो भएको हुनाले कानुन अलिक कडै हुनुपर्छ, फेरि आफ्नै लागि हो। त्यसो भएको हुनाले यसलाई चाहिँ अब ह्यान्डओभर भएको प्रोग्राम तपाईँहरूले नियमित रूपमा सञ्चालन गर्न सक्नुहोस् भनेर मैले शुभकामना दिन चाहन्छु। र अर्को अब यहाँ सिङ्गल बोरिङ छ भन्ने जुन जहाँसम्म कुरो छ, अब यसलाई हामीले हाम्रो तर्फबाट हामीले बोरिङ हालिदिन्छौँ। अब त्यो कर्तव्य अहिले प्रदेश सरकारकै हो। जहाँ सिङ्गल बोरिङहरू छ त्यसलाई हामीले कर्मगत रूपमा हामीले त्यसलाई डबल बोरिङ अब गरिदिने भन्ने हाम्रो त्यो नीति पनि छ। त्यो अनुसारले तपाईँहरूले माग पनि राख्नु भएको छ। अर्को सालको लागि बजेटमा अर्को बोरिङको लागि एउटा प्रस्ताव पनि गर्नुभएको छ, त्यसलाई हामीले अब निरन्तरता दिनेछौँ। यिनै कुराहरू राख्दै तपाईँहरूको यो साधारण सभा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो प्रदान गरिदिनुको लागि आजका कार्यक्रमका अध्यक्ष स्वर्गीय श्री जितबहादुर राजज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजका कार्यक्रमका प्रमुख अतिथि भौतिक पूर्वाधार विकास मन्त्री माननीय बैजनाथ चौधरीज्यूलाई ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लुम्बिनी प्रदेशको खानेपानी क्षेत्रमा विकास विस्तार र क्षमता अभिवृद्धि गर्ने अभियानमा निरन्तर रूपमा लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय अगाडि बढ्नेछ र हामी र हाम्रा जस्ता योजनाहरूलाई अझ बढी अगाडि बढाउनको लागि पनि प्रोत्साहन, समर्थन र मार्गदर्शन प्रदान गरिरहनेछ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आजका कार्यक्रमका प्रमुख अतिथि मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। धन्यवाद प्रमुख अतिथिज्यूलाई। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि आजका कार्यक्रमका विशेष अतिथि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगी कुटीका धन्यवाद। विशेष धन्यवाद स्वर्गीय बुटोलबारा का जनप्रतिनिधि संस्थाका सल्लाहकार दुर्गा प्रसाद सुवेदीज्यू, त्यसै गरी
मायाको चिनो ग्रहण गरिदिनु। उहाँहरूकै अथक प्रयास, मेहनत र कुशल मार्गदर्शनका कारण यस क्षेत्रका सामाजिक सङ्घ संस्थाहरू यो अवस्थामा आइपुग्न सफल भएका छन्। सामाजिक क्षेत्रमा निरन्तर रूपमा काम गर्दै अहिले कुशल मार्गदर्शकको रूपमा भूमिका निर्वाह गरे बापत हामी सम्मान र मायाको चिनो प्रदान गरिरहेका छौँ। तसर्थ पहिलो सत्र समापन र दोस्रो सत्रको शुभारम्भ भएको जानकारी सहित आफ्नो भनाइ राखिदिनुको लागि 12औं वार्षिक साधारण सभाका अध्यक्ष, संस्थाका अध्यक्ष स्वर्गीय श्री जितबहादुर रायज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक संस्थाको सचिव रूपेश पौडेल यहाँहरूको माझबाट बिदा हुन्छु। जय खानेपानी। यो 12औं साधारण सभाका प्रमुख अतिथि, विशिष्ट अतिथि र आज यो संस्थाले सम्मान गर्ने क्रममा सम्मानित अतिथिज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर सहर्ष स्वीकारेर आउनुभएका सम्पूर्ण छिमेकी खानेपानी टोल संस्था, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा अध्यक्षज्यूहरू र यो खानेपानीको उपभोक्ताको रूपमा हामीले एउटा विस्तारित बैठक राखेका थियौँ। हुन त विधिवत जाँदा यो कोरोनाले गर्दा पनि हामीलाई यहाँसम्म ढकेलेको हो र यसलाई हामीले के गरी कसरी जानुपर्छ भन्ने समितिमा सोच आयो। त्यसपछि हामीले विस्तारित बैठक, लेखा, सल्लाहकार, कार्य समिति लगायत सम्पूर्ण हाम्रा अग्रजहरूलाई बोलाई के गर्ने भन्ने सरसल्लाह अनुरूप हामीले यो खानेपानी अन्तर्गत 13वटा वडा टोल संस्था भएकोले 13वटा टोलका अध्यक्ष अनिवार्य र 5-5 जना प्रतिनिधि पठाउने र त्यसैबाट हामीले साधारण सभा सम्पन्न गर्ने भन्ने एउटा निर्णयले यसरी हामीले यो आज छोटो छरितो किसिमले सम्पन्न गर्न गइरहेका छौँ। र हुन त हामी सुरुवातमा हाम्रै संस्थाका साथीहरूको घरमा, हाम्रो एउटा घरमा यहाँ मणि सर यही हुनुहुन्छ। हामी निर्वाचित आइसकेपछि उहाँको घरमा हामीले केही क्षण भाडामा बस्न बाध्य भयौँ। त्यसपछि हामीले कर्मागतमा समितिको चिन्ता, हामीलाई अप्ठ्यारो, बाधा अवदान भयो। कर्मचारीहरू 3 तहका 3तिर रहे। त्यसो हुँदाखेरि अप्ठ्यारो महसुस भयो। त्यसो हुँदा हामीले अब हामी भाडामा बस्दा मलाई पनि महसुस भयो, रिडर एकतिर हुन्छ, केसियर एकतिर हुन्छ, प्लम्बर एकतिर हुन्छ, पम्पर एकतिर हुन्छ। त्यसो हुँदाखेरि समस्या आइरह्यो। त्यसो हुँदा हामीले यो हस्तान्तरण भइसक्दा हामीसँग जम्मा एउटा पम्प हाउस मात्रै 2टा कोठाको थियो। त्यसलाई हामीले एउटा स्टोरको रूपमा थियो, एउटा पम्प अपरेटर बस्ने गर्थ्यो। त्यसलाई फेरि व्यवस्थित गर्ने हाम्रो समितिको निर्णय भयो। त्यसको पछाडिपट्टि एउटा स्टोरको व्यवस्था गऱ्यौँ र त्यहाँ भएको सामान त्यहाँ व्यवस्थित गऱ्यौँ र त्यसले पनि सँगसँगै हामीले त्यहाँबाट भाडाबाट हामी निक्ल्न बाध्य भयौँ। समस्याको बाध्य थियो, त्यहाँ बस्न अप्ठ्यारो थियो। त्यसो हुँदाखेरि त्यहाँबाट हामीले त्यो एउटा कोठा यहीँ सामने छ, समिति पनि त्यही बस्ने, केसियर पनि त्यही बस्ने, बडो समस्या भयो। त्यसपछि गएर हामीले फेरि आफ्नो हैसियत नहुँदै पनि फेरि हामी सोच्न बाध्य भयौँ। हामीले होइन सानो एउटा केसियर र एउटा बैठक हल बनाउनुपर्छ भन्ने सोच बनायौँ। हुन त हामीसँग पैसा थिएन। हामी आउँदाखेरि कुनै चेम्बर बनेका थिएनन्, लाखौँका चेम्बर बनेका छन्। अहिले 12वटा चेम्बर हामीसँग यथावत छन्। त्यसो हुँदा हामीले कष्ट दुःख गर्दै पनि सञ्चालन गरिरहँदा हामीले एउटा 2टा कोठे, फेरि 2 कोठे एउटा ब्लकको घर बनायौँ। त्यसपछि गएर केसियर पैसा सङ्कलन कोठा र एउटा व्यवस्थित किसिमले एउटा समिति बैठक बस्ने व्यवस्था बनायौँ। अहिले त्यो विदितै छ। हामीले सुखले होइन दुःखले यसरी हामीले यो संस्थालाई अगाडि बढाउँदै गयौँ र हाम्रो सोच वृद्धि हुँदै गयो, हामी सफल हुँदै गयौँ। हामीले
पैसा ठुलो भन्दा पनि कामको व्यवस्थित गर्नको गयौँ। त्यसो हुँदा हुँदै हामीले रिचार्ज पोखरीको अवधारणा ल्यायौँ। सुरुमै यो डाँडो भनेको यो एउटा गैँतीले पनि फोड्न नसक्ने अवस्था हो। समितिले सोच बनायो, त्यसपछि मैले नै सुरुमा गैँतीले त्यो रिचार्ज पोखरीलाई सुरुवाती गरेँ र हाम्रो कार्य समितिले नै बेला बेला आउँदै यो जाडोमा खन्दै गरियो। गर्दा गर्दै त्यो पनि एउटा नमुनाको रूपमा रह्यो र केही खर्च बढी भएको छ। किन भन्दा हामीले सोच्यौँ तर पछि कुरा सोचेनौँ, यसले हाम्रो थुप्रै खर्च भएको छ। तपाईँलाई जिज्ञासा लाग्ला, यो अगाडिको फोहरा भएको रिचार्ज पोखरीको फेरोमा यो धमिराले पाल पारेको रहेछ। अनि पटक पटक चुइने, त्यसले गर्दाखेरि पटक पटक खन्ने खोर्साउने गर्दा गर्दै हामीले स्वच्छ सोच्ने युक्त बनाउन खोज्दै पनि त्यो हुन सकेन। त्यसो हुँदाखेरि बाध्य भएर हामीले पिडमा चाहिँ सोलिङ गऱ्यौँ र फेरोमा हामी प्लास्टर गऱ्यौँ र अहिले पानी सञ्चित तलबाट सोच्छ, साइडबाट सोच्दैन। त्यसमा अलिकति खर्च भएको छ र यतातिरको यो मञ्च व्यवस्थापन पनि गर्नुपर्ने, हामीले कार्यक्रम सांस्कृतिक कार्यक्रम गर्नुपर्ने। त्यसो हुँदाखेरि हामीले एउटा यो स्टेज मञ्च बनाई तयारी गरिरहँदा फेरि अलिकति माटोको व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यले माटो व्यवस्थापन गर्नलाई यही नजिकैको पोखरीबाट निकाल्ने सोच बनायौँ। तर त्यहाँ अलिकति बाधा अवरोध आयो, केही समस्या रह्यो। त्यसपछि गएर मैले आफैले ठिकै छ त्यता हुन्न भने मैले यता हो भनेर मैले दुईवटा ट्र्याक्टर र जेसिबी यही मगाएर यही पछाडि मञ्चकै पछाडि माटो उठाएर त्यहाँ फिलिङ भइसकेपछि नयाँ निर्मित फेरि एउटा 8-9 फिटको गहिराईको रिचार्ज पोखरी छ, त्यो व्यवस्थित छ। अहिले हामीले सामान्य परीक्षणको लागि माछाको पनि राखेका छौँ भन्ने यहाँ मन्त्रीज्यूले भन्नुभयो। यो औषधि डोजिङ पाउडर भन्छन्, त्यो चाहिँ परीक्षणको पनि कुरो हुँदो रहेछ। जब बढी त्यो पाउडर, त्यो डोजिङ पाउडर बढी हुन्छ त्यसपछि माछा मर्न थाल्छ। त्यो एउटा परीक्षणको पनि महत्त्व लिँदो रहेछ। त्यसो हुँदाखेरि हामीले त्यहाँ माछा पनि राखेका छौँ। यसरी हामीले खर्चको म्यानेज गर्दै र पुनः हामीलाई व्यवस्थित गर्ने सम्भावना रहेन, अझै हाम्रो आर्थिकले ठेकेन। त्यसपछि हामी एकचोटि भ्रमणको क्रममा सरले भने, मन्त्रीज्यूले भने जस्तै भ्रमणको व्यवस्था पनि गर्नुपर्छ भन्ने उद्देश्य मैले सोचेको थिएँ। भ्रमण भनेको मजा घुम्ने फिर्ने भनेको थियौँ, तर वास्तवमा भन्ने भ्रमण गर्नुपर्ने रहेछ। मैले यहाँबाट एउटा टोली, खानेपानीबाट सल्लाहकार, टोला अध्यक्ष सबैलाई समेट्ने किसिमले हाम्रो सल्लाहले पोखल सुरुमा हामीले यताबाट सुरु गर्दै लमै हुँदै कोहलपुर हुँदै दाङ तुलसीपुर, त्यसपछि गएर घराई, 3वटा खानेपानी योजना हेर्ने एउटा योजना बनायौँ। त्यसपछि गएर हामी अब कहाँ जाने भन्दाखेरि हामी फेरि अझै पनि मास्टरले हेरौँ विगत ठाउँ रुकुम रोडमा भनेर अहिले त्यसरी पनि तय गऱ्यौँ। र यो भ्रमणले के सिकायो भने कोहलपुरमा त्यहाँ चाहिँ यो जम्ने टाउन्ने भन्छौँ हामीले, त्यो इङ्ग्लिस भाषा के हो। अनि त्यहाँ जाँदाखेरि 4 फुटको पाइप देखाउनु भयो। त्यहाँ देखाउँदाखेरि पुरै त्यो जमेको, हामीले भन्छौँ डाउनले के भन्छ। अनि त्यो आर्सेनिक त्यो जमेर पारै गर्न क्याल्सियम त्यस्तो खालको त भयानक देखियो। र उनीहरूले के गर्ने रहेछन् भने त्यहाँ पानीमा नुन मिसाएर फिल्टर गरेर बल्ल वितरण गर्दो रहेछन्, त्यस्तो देखियो। त्यसो गरेर लमाइमाले राम्रो व्यवस्थित देखियो। त्यसपछि गएर दाङ तुलसीरो जाँदा उनीहरूले पुरापूर्वकालमा त्यहाँका राजा रजाले जङ्गलबाट ल्याएका पानीलाई फिल्टर प्लान्टबाट फिल्टर गरेर वितरण गर्दो रहेछन्। त्यसो हुँदाखेरि त्यहाँ पानी नपुगेर त्यहाँ पनि अवस्था देखियो। त्यसपछि गएर हामी घराइमा आयौँ। घराइमा आउँदाखेरि त्यहाँ 31जना कर्मचारी रहेछन्। त्यहाँ भवनहरू व्यवस्थित छ, सबै कुरा छन्। त्यहाँ पनि एउटा अनुभवी, त्यहाँ त पानी बाजे त भन्दो रहेछन्, पानी बा भन्दो रहेछन्। 17 साल त पानीको अध्यक्ष बनिराखेको अवस्था त्यहाँ छ। र त्यसो हुँदै यो भ्रमणले के सिकायो भन्दा हामीले के गर्नुपर्छ भन्ने कुराहरू त हाम्रो टोलीले सिक्यो र केही आवादान पनि भयो, केही खर्च त हुन्छ नै। यसरी हामी भ्रमणको तय पनि गऱ्यौँ र अहिले पनि भ्रमणको व्यवस्था गर्ने भन्ने कुरा सोच छ। हुन त हामीसँग प्रशस्त पैसा छैन, तैपनि भ्रमणको व्यवस्था गर्नुपर्छ। हामीले अरू अन्य खानेपानी संस्थाहरूमा भत्ताको व्यवस्था छ, तर हाम्रो
यो नजिकको छिमेकी र हाम्रो पनि अहिलेसम्म एउटा सञ्चारको भनेर अध्यक्षलाई 1000 र सचिवलाई 500 मात्रै व्यवस्था थियो। अहिले प्रस्तावित गरेका छौँ 15000। हामी त लगभग भन्ने भने हाम्रो समय सकिएको हो। सल्लाहकारज्यूले कुरा उठाउनुभयो कसरी चल्दैछ यो संस्था। यो संस्थाको समय सकिएको भन्नुभएको छ, तर विस्तारित बैठकले सल्लाहकारको समेतको बैठकले हामीलाई अनुमति दिएको छ। अब हामीसँग जम्मा 6 महिना समय छ। त्यसमा पनि हामीले ब्लक सिस्टम गरेका छौँ। विधान परिवर्तन भइसकेको छ, विधान स्वीकृति भइसकेको छ। त्यसो हुँदाखेरि 4वटा ब्लक मध्येमा निर्वाचित गरेर फेरि साधारण सभा अधिवेशन सम्पन्न हुन्छ। मैले यही जानकारी दिँदै धेरै कुरा नगरिकन यो सानो संस्थाले आयोजना गरेको कार्यक्रममा हाम्रो मान्य मन्त्रीज्यूले सहर्ष स्वीकारेर हाम्रो उद्घाटन र साधारण सभालाई सम्बोधन गर्नुभएको छ र आउँदा दिनहरूमा पनि हामीले यो खानपानलाई केही व्यवस्थित गर्न सक्छौँ भन्ने उहाँहरूको मनसाई पनि बुझिएको छ। त्यसै गरी र मैले अन्य हाम्रा अतिथि वर्गहरू हलचल नभइकन उपभोक्ता प्रतिनिधिहरू र अतिथिज्यूहरू यो संस्थालाई ध्यानपूर्वक सुनिदिई र बसिदिएकोमा र हाम्रो निम्तिलाई स्वीकार गरेर आइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई पुनः धन्यवाद दिँदै र हाम्रो प्रतिवेदनमा 4वटै प्रतिवेदनमा केही त्रुटिहरू छन् ती थपघट गर्नुपर्ने छ भने हाम्रो अब खुल्ला सत्रमा छलफल हुनेछ र केही लागेको कुराहरू राख्नुहुनेछ भन्दै यो खुल्ला सत्र यही समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद।